आजको भिडियो भने फरक र विशेष रहेको छ। धेरैले रिक्वेस्ट गरिराख्नु भएको थियो ब्याक लोडरको पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर। फाइनली आज चाहिँ हामीले नेपालमा महिन्द्रा कम्पनीको के कस्तो चाहिँ ब्याक लोडरहरू उपलब्ध रहेको छ र यसको चाहिँ फिचर्सहरू के छ, यसको प्राइस कति पर्छ र अन्य सुविधाहरू के छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी लिनेछौँ। गुणस्तरीय रोयल सोफा एवं फर्निचरको लागि गड्स अफ फर्निचर, धोबीघाट, ललितपुर। र यस्तै गरेर यो ब्याक लोडरको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा आउँदै हुनुहुन्छ सङ्कल्प राज मिश्र सर आउँदै हुनुहुन्छ, सेल्सबाट हुनुहुन्छ। उहाँले चाहिँ यसको बारेमा सम्पूर्ण जानकारी दिन गइराख्नु भएको छ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न भने नछुटाइदिनु होला। यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। हजुर सर, धन्यवाद। सर, हाम्रो दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो हाम्रो चाहिँ महिन्द्राको ब्याक लोडरको पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर। फाइनली एउटा बुझ्ने अवसर पनि दिनुभएको छ र यसको बारेमा त धेरैलाई थाहा पनि छ होला है। जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँलाई बताइदिनु यो कुन कुन मोडलमा अवेलेबल हुन्छ र यसको क्षमता के कस्तो छ, त्यो कुराहरूबाट स्टार्ट गर्नुहोस्। सर, यसको हाम्रो महिन्द्राको अर्थमास्टर SX90 मोडल रहेको छ। यो यसको हाम्रो एचपीको कुरा गर्दाखेरि 91 एचपीको मेसिन हो। यो हाम्रो महिन्द्राले आफ्नै इन्जिन प्रयोग गरेको छ यसमा, जसलाई चाहिँ डाइटेक इन्जिन भनिन्छ। हाम्रो यो मेसिन चाहिँ 4 सिलिन्डरको रहेको छ। जसलाई अनिखेर अब अर्को कुरा गर्दाखेरि महिन्द्रा अर्थमास्टर SX90 चाहिँ हाम्रो 4 व्हिल ड्राइभ हो। अनिखेर अर्को चाहिँ तपाईँको सीसीको कुरा गर्दाखेरि 3532 सीसी रहेको छ यो मेसिन। भनेपछि 4 व्हिल 3532 सीसी भन्नुभयो र यसको चाहिँ अब के छ फिचर्सहरू भनेर यसो सरलाई देखाएर भन्दैन यसले के काम गर्छ है। हामी कता अगाडिपट्टि यतैबाट स्टार्ट अगाडिबाट हामी सुरु गर्न सक्छौँ यसलाई। हजुर। हाम्रो यो महिन्द्रा SX90 को लोडर बकेटको साइजको कुरा गर्नुपर्दाखेरि साइज रहेको छ 1.1 क्युबिक मिटर रहेको छ। अनि यसको अब डम्प जुन यसले उठाउन सक्ने क्षमताको कुरा गर्दाखेरि 27 से 15 mm सम्म यसले उठाउन सक्छ भनेको छ हाम्रो कम्पनीबाट। र यसमा चाहिँ के यो चेन्ज गरेर अरू पनि राख्ने र अर्को कुरा गर्दाखेरि यसमा के छ भने यसलाई 6-in-1 बकेट भनेर पनि हामीले भन्न सक्छौँ। यसको 6-in-1 बकेट भनेको चाहिँ कस्तो हुन्छ भने यसलाई 6 तरिकाले यसलाई प्रयोग गर्न सकिन्छ हामीले। यसको यहाँनिर खोल्ने हुन्छ होइन, 6 तरिकाले यसलाई तपाईँले उठाउने, च्याप्ने, अनिखेर हाल्ने, जुन डम्पिङ गर्ने हुन्छ यसलाई 6 तरिकाले हामीले गर्न सक्छौँ यसलाई। यसको लोडिङ क्यापेसिटीको कुरा गर्दाखेरि चाहिँ जुन अब हामीले यसमा हामीले जुन माल लोड गरिसकेको हुन्छ, लोड गरिसकेपछि यसको क्यापेसिटी कति त हामीले अब टिप्परमा तपाईँले लोड गर्नुपर्ने कुरा हुन्छ है। अब हाम्रो टिप्परमा लोड गर्दाखेरि टिप्परको साइजहरूमा कतिसम्मको साइज छ भन्दाखेरि यसको म्याक्सिमम यसले 3.5 मिटर साइजसम्म आफ्नो माल लोड गरेर डम्प गर्न सक्ने यसको क्यापेसिटी रहेको छ, जुन चाहिँ मार्केटमा हामीले अहिले हाल लेटेस्ट कुरा गर्दाखेरि अरू प्रोडक्टको तुलनात्मक हिसाबमा यसको बढी देखिएको छ। नर्मली जस्तो पनि टिप्परहरूमा चाहिँ यसले चाहिँ लोड गर्न सक्ने भयो। जस्तो अब हामीहरूको मार्केटमा देखिएको टिप्पर 10 चक्के टिप्पर भयो, 6 चक्के टिप्पर भयो, जुनसुकै टिप्परलाई पनि हामीहरूले यो जुन लोडर देखिरहनु भएको छ यसले सहज रूपमा तपाईँहरूको कामलाई सहज बनाउँदै माथिसम्म यसले लोड गर्न सके। लोड मात्रै गरेर हाल्ने काम मात्रै गर्दैन कि डम्प गर्ने जुन हामीहरूको हुन्छ क्यापेसिटी हुन्छ एकदम मजाले यसले डम्प गर्छ यसले। 6 वेमा चाहिँ काम हुन्छ भन्नुभयो। 6 वे भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको यसको काम प्रयोजन गर्ने एउटाको काम, यसको काम यो जुन खुल्ला तपाईँले देखिरहनु भएको छ अहिले, यसको काम भनेको चाहिँ तपाईँको बालुवा गिटी के भयो आफ्नो के प्रयोजन गरिरहनु छ त्यसलाई उठाउने काम गर्छ यसले। र 6-in-1 भनेको चाहिँ यसको 6 तरिकाले यो खुल्छ है। तपाईँको अगाडि सामानलाई तपाईँको जुन लोड मालहरू हुन्छ त्यसलाई च्याप्ने काम पनि गर्छ, एउटाले च्यापेर फेरि लोड गर्ने काम गर्छ होइन। त्यसको हामीले नर्मली सिम्पल भाषामा के बुझ्न सक्छौँ भने यसलाई हामीले 6 प्रकारले खोल्न सक्छौँ र 6 वटा सुविधा छ यसमा भन्न बुझ्न सकिन्छ हामीले। र त्यो पनि हामी डेमो पनि हेर्नेछौँ पछि है सर। र त्यस्तै हामी अलिकति उतापट्टि जाउँ, टायर साइज के कस्तो युज भएको हुन्छ। हाम्रो यो SX90 जुन मोडल रहेको छ यसको टायरको कुरा गर्दाखेरि अगाडिको टायरको कुरा गर्दाखेरि यसको साइज चाहिँ रहेको छ 12/5/80/18 रहेको छ। र त्यस्तै गरी यही मोडलको पछाडि टायरको कुरा गर्ने हो भने तपाईँको 16/9/28। हजुर, 16/9/28 को पछाडिको टायर। हजुर, 16/9/28 पछाडिको टायर रहेको छ भने अगाडिको स्ट्यान्डर्ड साइज यसको टायरको साइज रहेको छ 12/5/80/18। र यस्तै हामीले यतापट्टि देखिरहेको छ नि यो के को लागि युज हुने हो? यो तपाईँको हामीहरूको यो फ्युल ट्याङ्क भन्छ यसलाई। यसको क्यापेसिटी तपाईँको फ्युल ट्याङ्कको क्यापेसिटी रहेछ 120 लिटरको ट्याङ्की रहेको छ। 120 लिटरको हुने यो चाहिँ हामीले के इजिली माथि जान झर्नको लागि यो अब यसलाई तपाईँले अब नर्मल सिम्पली भाषामा बुझ्दाखेरि तपाईँले अब यो माथि चढ्नको लागि बनाएको हो होइन। यो तपाईँको ल्याडर जस्तो अब अपरेटरहरूलाई भित्र माथि क्याबिनमा जान सहज होस् भनेर यो राखिदिएको मात्रै हो। SX90 को हाइड्रोलिकको कुरा गर्ने हो भने यसमा
यसको प्रेसर जुन हामीले सिस्टम प्रेसर भन्छौँ हाइड्रोलिकको, यसको प्रेसर चाहिँ 250 बार रहेको छ। नर्मली अरू जुन मार्केटमा रहेको मेसिनहरूको कुरा गर्ने कम्पेरिजन नै गर्नु पर्दाखेरि पनि 230 बारभन्दा माथिको तपाईँको सिस्टम प्रेसर आउँदैन। जस्तो हाम्रो महिन्द्रा अर्थमास्टर SS90ले चाहिँ के गरेको छ भने तपाईँको 250 बारको सिस्टम प्रेसर यसमा युज गरेको छ। र यसको तपाईँको पम्पको कुरा गर्ने भने गियर पम्प सेट गरिएको छ यसमा। र यस्तै हामी अर्को साइडमा आइपुगेका छौँ है। र यो के को लागि युज हुने सर? अब तपाईँले यो जुन एउटा फ्रेम जस्तो देखिरहनु भएको छ, यसलाई चाहिँ तपाईँको स्टेबलाइजर भन्छ। अब यो मेसिनलाई तपाईँको काम गर्दाखेरि जुन हाम्रो तपाईँको वर्किङ मोडमा राख्दाखेरि अब हामीले अडाएर काम गर्नको लागि यसलाई स्टेबलाइजरको रूपमा यसको नाम चाहिँ स्टेबलाइजर दिएको छ। यो तलमाथि फोल्ड हुन्छ, भित्रबाट हामीले अपरेट गर्न सक्छौँ। यसलाई तपाईँको हामीले काम गर्ने बेलामा सेफ्टी रिजनको लागि यसलाई अडाएर काम गर्न सक्छ। यो चाहिँ यसलाई अप एन्ड डाउन हामीले गर्न सक्छौँ, भित्रबाट अपरेटरले अपरेट गर्न सजिलैसँग सक्नुहुन्छ। आफ्नो रिक्वायरमेन्ट अनुसार हामीले यो हाइट पनि तलमाथि गरेर यसलाई चाहिँ अड्याउन सकिने भयो। पक्कै पनि यसलाई तपाईँले यो के ब्याकलाइटहरू के तपाईँको यो अब यो खाली ठाउँ देखिरहनु भएको छ, यसमा चाहिँ तपाईँको नम्बर प्लेट लाग्छ। यो चाहिँ तपाईँको ब्याकलाइटको इन्डिकेटरहरू। अब हामीले यसको कुरा गर्दाखेरि यसलाई चाहिँ यो स्विङ फ्रेम भन्छ होइन। यो स्विङ पोस्ट जुन भयो यो चाहिँ तपाईँको के हुन्छ भने यसलाई दायाँ बायाँ स्लाइड गर्न सकिन्छ। अब यसको स्विङ यो जुन स्लाइडिङ गर्ने यसको क्यापेसिटी छ तुलनात्मक हिसाबमा हामीहरूको यो यसको चाहिँ जुन क्यापेसिटी स्लाइडिङ क्यापेसिटी जुन चाहिँ काम गर्दाखेरि जुन स्लाइड उता र यता दायाँ बायाँ जुन हुन्छ यो चाहिँ अलिक फास्ट छ यसको। अब तपाईँले यो पछाडिको साइडमा जुन तपाईँले यो ठुलो भाग देखिरहनु भएको छ यसलाई चाहिँ हामीहरूको यो जुन हाइड्रोलिक देखिरहनु छ यसलाई सिलिन्डर यो तपाईँको पछाडिको बुम सिलिन्डर भन्छ यसलाई। अब उ त्यो माथि तपाईँले अर्को देखिरहनु भएको छ त्यसलाई चाहिँ तपाईँको गएर डिपर सिलिन्डर भन्छ। त्यस्तै गरी अब हामी यो साइडको कुरा गर्दाखेरि यसलाई चाहिँ तपाईँको बकेट सिलिन्डर भन्छ। अब यो सबै सिलिन्डरको आफ्नै विशेषताहरू छन्। अब यिनीहरूले यो सिलिन्डरहरूको काम भनेको चाहिँ तपाईँको प्रत्येक यो जुन हामीहरूको तपाईँको यो जुन साइजहरू देखिरह यो साइडहरू देखिरहनु छ यसलाई तपाईँको अपरेटमा ल्याउने काम गर्छ। 3 स्टेपबाट चाहिँ यो अपरेसन हुने भयो। हजुर। र त्यस्तै यो के सामानहरू उठाउनको लागि युज हुन्छ है? यसलाई चाहिँ तपाईँको जुन हामीले ब्याको लोडर भनेर तपाईँले अघि इन्ट्रोडक्सन दिनुभयो हामीहरूको मेसिनको, ब्याको लोडरको चाहिँ ब्याको भनेर चाहिँ यसलाई चिनिन्छ हामीहरूको है। अनिखेर लोडर भनेको अगाडिको जुन हामीले कुरा गऱ्यौँ अगाडिकोलाई लोडर भन्छ भने पछाडिकोलाई ब्याको भन्छ। यो दुईवटा अनि यो बिचको जुन भाग तपाईँले ठुलो भाग देखिरहन्छ यसलाई चाहिँ ट्र्याक्टरको भाग भनिन्छ। यो पछाडिकोलाई चाहिँ तपाईँको ब्याको भनियो, अगाडिकोलाई लोडर भनियो भने बिचकोलाई ट्र्याक्टरको भाग भनिन्छ। र त्यस्तै गर्दाखेरि त्यसकै कुरा गर्दाखेरि पछाडिको हामीले जुन यो ब्याको भन्यौँ ब्याको लोडरको यसलाई चाहिँ हामीहरूको ब्याको बकेट भनिन्छ। यसको स्ट्यान्डर्ड साइज भनेको चाहिँ हाम्रो कम्पनीको चाहिँ महिन्द्रा अर्थमास्टर SX90 को ब्याको बकेटको साइज चाहिँ 0.3 क्युबिक मिटर रहेको छ। यसलाई पनि हामीले चाहिँ अरू पनि युज गर्न मिल्छ कि यो एउटा मात्रै युज हुने? तपाईँको यो बकेटलाई निकालेर तपाईँले अर्को हामीहरूको कस्तो ब्रेकर भन्ने हुन्छ एउटा होइन सानो। अब ब्रेकरको काम भनेको चाहिँ तपाईँको ठुलो एक्सकाभेटरमा लाग्ने भयो, तर नर्मल सानो प्रयोजनमा सानो कामहरू गर्दाखेरि पहराहरूको सानोतिनो अब हामीले लोकल लेभलमा काम गर्दाखेरि यसमा तपाईँको ब्रेकर लगाएर पनि यो बकेट हटाएर सानो ब्रेकर लगाएर पनि काम गर्न सक्छौँ हामीहरूमा। त्यो चाहिँ फेसिलिटी ढुङ्गाहरू फुटाउनु हुनुपर्ने भयो भने पनि हजुर पक्कै पनि ढुङ्गाहरू फुटाउँदाखेरि पनि हामीले त्यो कामहरू सहज रूपमा गर्न सक्छौँ। र यो बकेटको मैले जुन अघि साइजको कुरा गरेँ 0.3 क्युबिक मिटर, यो यसको साइजको कुरा गर्दाखेरि कम्पेरेटिभली अरूभन्दा यसको साइज ठुलो छ हामीहरूको मार्केटमा। र अब मेटलकै कुरा गर्ने भने यो बकेटको मेटलहरू अगाडि पछाडि लोडर होस् चाहे ब्याको होस् हामीहरूको यो मेटल पनि एकदम अहिलेसम्म मार्केटमा त्यस्तो किसिमको तपाईँ हामीले नेगेटिभ फिडब्याक पाएको छैनौँ। जस्तो अब कति कस्टमरहरूले अरू प्रोडक्टहरू चलाइरहनु भएको हुन्छ त्यसमा चाहिँ धेरै कम्प्लेन आइरहेको हुन्छ यो तपाईँको बकेट यो च्यातिने ओर्ने भन्ने खालको कुराहरू आइरहेको सुन्नमा आइरहेको हुन्छ। तर हामीहरूकोमा त्यस्तो किसिमको कम्प्लेन अहिलेसम्म आएको छैन। बकेटको जुन हामीहरूको यसको ड्युरेबिलिटी जुन हामीले भन्छौँ एकदम राम्रो छ, मेटल पनि राम्रो प्रयोग गरेको छ। जुन हाम्रो यो पछाडिको ब्याकको सेक्सन छ होइन तपाईँले यहाँनिर यो हाम्रो एउटा पहिलो भागलाई देखिरहनु भएको छ, यो यसलाई चाहिँ बनाना बुम भनिन्छ। यो बनाना बुम यसलाई किन भनिएको भने यो बनानाको आकारमा यसलाई राखिएको छ होइन, यो कारणले गर्दा यसलाई बनाना बुम भनिन्छ। यसको प्रयोजन यसको युज र यसको एडभान्टेज के हो भने तपाईँको यो जुन बनाना जस्तो घुमेको छ देखिरहनु भएको छ तपाईँहरूले, यसको काम भनेको चाहिँ तपाईँको
पछाडि बसेर अगाडिसम्म धेरै रिच गर्न सक्ने यसको क्षमता हुन्छ। जस्तो अरू मेसिनहरूमा तपाईँले यो भागलाई सिधा देख्न सक्नुहुन्छ भने हाम्रो यो महिन्द्रा अर्थमास्टर SX90 मा चाहिँ यो बनाना जस्तो घुमेको यसलाई बनाना बुम भनिन्छ। हामीले यो काम गर्दा ब्याकलोडरको काम चाहिँ दिनरात काम गरिरहेको हुन्छ। हामीले साइटमा गएर हामीले डेको लागि मात्रै काम नभएर राति पनि काम भएको कारणले गर्दाखेरि यसको हाम्रो लाइटिङ सिस्टम जुन लाइटिङ सिस्टम छ यो निकै नै राम्रो छ। तपाईँको राति पनि काम गर्दाखेरि तपाईँको एकदम आफ्नो सराउन्डिङ जति काम गर्ने ठाउँहरू स्पेस हुन्छ यसलाई मजाले यसले अकुपाई गरेको छ। र अब लाइटिङको साथसाथै तपाईँहरूको अब भित्र केबिनको कुरा गर्नु छ भने पनि अपरेटरलाई मात्रै मध्यनजर नगरेर भित्र हामीले 1-2 जना बस्नको लागि पनि एकदम कम्फर्टेबल लग्जरियस टाइपको केबिन पनि हामीले सेट गरेको छौँ भित्र। र यसको भित्र केबिनको साइज पनि निकै ठुलो छ। र यस्तै गरी उतापट्टि त यो फ्युल ट्याङ्क भन्नुभएको थियो, यतापट्टि पनि सेम नै छ। यो चाहिँ के हो सर? अब यो पहिलो भागको कुरा गर्दाखेरि यो चाहिँ हाम्रो हाइड्रोलिक ट्याङ्क रहेको छ। यहाँ भित्र हाइड्रोलिक हामीहरूको जुन हाइड्रोलिक ओइलहरू हुन्छ भित्र हामी यो हाइड्रोलिक ट्याङ्की रहेको छ यहाँभित्र। र साथसाथै यो तपाईँले जुन सानो भाग देखिरहनु भएको छ यहाँभित्र चाहिँ हामीले ब्याट्री एडजस्ट गरेको छ। र अर्को मुख्य कुरा मैले छुटाउनै नहुने कुरा के हो भने तपाईँको अरू प्रोडक्टहरूमा तपाईँहरूले टुल बक्सहरू कुरा हेर्नुभयो भने यही भित्र ब्याट्रीकै छेउमा तपाईँको सानो साइज बनाएर सानो बकेट जस्तो बनाएर भित्र राखिएको हुन्छ भने महिन्द्रा SX90 मोडलमा यो लेटेस्ट अहिलेको मोडलमा के गरिएको छ भने टुल बक्सलाई यहाँ पछाडिपट्टि दिएको छ। यो चाहिँ तपाईँको यो किन दिएको भने तपाईँको अपरेटरहरूको लागि सजिलो होस् भन्ने कारणले गर्दाखेरि तल गएर खोल्नु नपरोस्, हातोहात हामीले काम गर्न सकौँ भनेर अपरेटरको सुविधाको लागि यो यहाँ दिएको छ। हामीले अब धेरै कुरा समेटिसकेको छ मेसिनको सिलसिलामा। अब हामीले कुरा गर्दाखेरि केबिनको कुरा अघि पनि मैले तपाईँहरूलाई केबिनको कुरा आधाउधी कुराहरू मैले राखिसकेको छु। अब तपाईँलाई म भित्र गएर देखाउँदैछु हाम्रो केबिन कस्तो, इन्टेरियर डिजाइन कस्तो गरिएको छ भित्रको भन्ने कुरामा। र अब अघि सरले मलाई सोध्नु थियो यसको प्रयोजन यसको काम के हो भनेर, म आफै चढेर देखाउँदैछु यसको काम के हो भनेर होइन। अब यसको मेन पर्पज भनेको चाहिँ हामी जस्ट सिम्पली इजी छ माथि चढ्ने होइन त। चढेर अब तपाईँले माथिको भित्रको भागको हाम्रो इन्टेरियर डिजाइन र यसको स्पेस पनि हेर्न सक्नुहुन्छ। निकै नै स्पेसियस छ यो। अब यो हामीले जुन केबिनभित्र पसिसक्यो। अब स्टियरिङको कुरा गर्दाखेरि चाहिँ अब एकदम फ्यान्सी डिजाइनमा महिन्द्राको तपाईँको लोगो देखाइएको छ स्टियरिङमा। यो चाहिँ पावर स्टियरिङ रहेको छ हाम्रो महिन्द्रा SX90 मा होइन। अब तपाईँहरूले यो कालो डल्लो के हो भनेर कुरा गर्न सक्नुहुन्छ, कतिमा अब तपाईँको क्वेसन आउनसक्छ होइन। यो चाहिँ तपाईँको खासै यसको काम भनेको चाहिँ के हो भने अपरेटरहरू जसले अपरेट गर्नुहुन्छ उहाँहरूको लामो समयसम्म काम चलाउनु परेको कारणले गर्दाखेरि सजिलोको लागि दिएको हो यो। अनि अब अर्को कुरा गर्दा तपाईँले यहाँ स्क्रिन देखिरहनु भएको छ। स्क्रिनमा फ्युलको यो तपाईँको डिजेलको इन्डिकेसन यहाँ तपाईँले देखिरहनु भएको छ मेरो लेफ्ट ह्यान्ड साइडमा भने तपाईँको राइट ह्यान्ड साइडमा कुरा गर्दाखेरि यो हिट टेम्परेचरहरूको कुराहरू यहाँ दिइरहेको छ। र त्यस्तै यतापट्टि छ बिचमा छ सर यहाँ। र त्यस्तै गरी अब बिचमा चाहिँ हामीहरूको तपाईँको स्पिडको सेन्सरहरू पनि लगाइएको छ होइन। देखिरहनु भएको छ यो ब्याट्रीको साइन देखिरहनु भएको छ मेरो राइट ह्यान्ड साइडमा। यो ब्याट्रीको भनेको चाहिँ तपाईँको यो ब्याट्रीको कनेक्सन छ भनेर यसमा इन्डिकेसन देखाइएको। र साथसाथमै ब्याट्रीको छेउमा लेफ्ट ह्यान्ड साइडमा जुन तपाईँको इन्डिकेसन रातो यो देखिरहनु भएको छ तपाईँले, यो इन्डिकेसन चाहिँ हाम्रो मेसिनमा कुन बेला हुन्छ भने जब तपाईँको इन्जिनहरूमा केही खराबी वा केही छ भने यसले तपाईँको ब्लिङ्क गरेर तपाईँलाई इन्डिकेसन दिन्छ, जसले गर्दाखेरि अपरेटरलाई सहज हुन्छ मेरो मेसिनमा केही समस्या छ कि भनेर उहाँले थाहा पाउनुलाई सहज हुन्छ। यो पनि एउटा हाम्रो प्लस पोइन्ट हजुर सेफ्टीको लागि निकै राम्रो छ। र नर्मली अरूमा जस्तै हामीले यो सबै कुराहरू यहीँबाट इन्डिकेट हुने भयो, लाइटहरू सबै कुरा तपाईँको स्क्रिनको कुरा गर्दाखेरि तपाईँले अलमोस्ट हामीले सबै कुरा कम्पनीले बाई बिल्ड सबै कुरा कभर गरेको छ। र तलपट्टि यता सानोमा दिएको छ नि यो ट्रिप भनेर, हामीले ट्रिप पनि चुज गर्न मिल्ने भयो। हजुर ट्रिप र किलोमिटर दुइटै हामीले यहाँनिर तपाईँको मजाले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ र चुज गर्न सकिन्छ। यहाँबाट यहाँनिर व्हाइट कलरमा जुन FNR भनेर देखिरहनु भएको छ यसलाई चाहिँ FNR लिभर भन्छ हाम्रो होइन। यसले चाहिँ मेसिनलाई अगाडि पछाडि गर्ने काम गर्छ। र तपाईँले मेरो यो राइट ह्यान्ड साइडमा अर्को ठुलो लिभर देखिरहनु भएको छ, यसलाई चाहिँ गियर लिभर भन्छ होइन। अनिखेर तपाईँको स्पिड गियर पनि भनिन्छ यसलाई। यो चाहिँ 4वटा हामीहरूको यो अर्थमास्टर महिन्द्रा अर्थमास्टरमा 4वटा गियर छ यसमा होइन। तपाईँको 4वटा फरवर्ड र 4वटा रिभर्स गियर रहेको छ यसमा। जुन हामीहरूले लग्जरियस कारहरू जुन चलाइरहेको हुन्छ त्यसमा चाहिँ ABC भनेर एक्सिलेटर ब्रेक क्लच भनेर दिएको हुन्छ भने हामीहरूको यो ब्याकहो लोडर मेसिनमा चाहिँ तपाईँको के छ भने मेरो यो जुन राइट ह्यान्ड खुट्टामा देखिरहनु भएको छ यसलाई चाहिँ तपाईँ एक्सिलेटर भनिन्छ भने यो लेफ्ट ह्यान्ड खुट्टामा तपाईँको यसलाई हामीले ब्रेक भन्छौँ है। र साथसाथै क्लचको लागि हामीहरूको यो जुन तपाईँको लिभरमा पहेँलो बटन देखिरहनु भएको छ यो चाहिँ हामीहरूको अब एकदम फ्लेक्सिबिलिटीको लागि र
तपाईँको अपरेटरको लागि अपरेटिङ गर्न सजिलो होस् भनेर हातमै दिएको छ। यसलाई चाहिँ क्लचको काम गर्छ यसले हाम्रो पहिलो बटनले। र मेरो राइट ह्यान्ड साइडमा तपाईँले जुन देखिरहनु छ लिभर देखिरहनु छ, यसको काम भने चाहिँ तपाईँको साइड इन्डिकेटरको लागि हो होइन। हामीले यो मेसिनलाई टर्न गर्दाखेरि जुन हामीले सेफ्टीको लागि टर्न लाइट बाल्छौँ, यो चाहिँ लेफ्ट राइटको लाइट यहाँबाट गर्न सकिन्छ होइन। र अब अर्को कुरा भनेको यहाँ स्टेरिङमा तपाईँको हर्नको पनि यहाँ बिचमा दिएको छ, महिन्द्राको लोगोको साथमा हर्नको साइज पनि दिएको छ। मैले तपाईँलाई 4 व्हिल ड्राइभको कुरा गरेको थिएँ, हाम्रो यो ब्याकहोल्डर 4 व्हिल हो भनेर होइन। यहाँ चाहिँ तपाईँको 4 व्हिलको साइन देखिएको छ। यसलाई तपाईँले 4 व्हिल मोडमा चेन्ज गर्दाखेरि यो साइनलाई गर्नुभयो भने तपाईँको स्क्रिनमा गएर हरियो बत्ती 4 व्हिलको पनि बल्छ होइन। र अर्को बटन यो तपाईँको यो वाइपरको साइन भयो होइन, पानीको बर्सातको समयमा यसले काम गर्न सक्छ। अनिखेर अब तपाईँलाई अघि मैले अगाडि कुरा गर्दाखेरि बकेटको कुरा गर्थेँ, 6-in-1 बकेट भनेको थिएँ होइन। तपाईँले के भन्नुभएको थियो, यो लिभरको काम भनेको चाहिँ 6-in-1 बकेटलाई अपरेट गर्ने काम यो लिभरले गर्छ। र यो लिभरको काम भनेको चाहिँ तपाईँको बकेटलाई माथि तल गर्ने काम यो लिभरको हो। र त्यस्तै गरी अब हामीहरूको यो सिट कम्फर्टको कुरा गर्दाखेरि सिट निकै नै कम्फर्टेबल्ली एडजस्ट गरिएको छ यसलाई होइन। अब तपाईँले हेर्न सक्नुहुन्छ यसलाई टक्क पछाडि काम गर्दाखेरि ब्याकतिर जानको लागि पनि अपरेटरलाई एकदम सहज तरिकाले पछाडि सट्ट रोटेट गरेर लान सक्ने अवस्था छ यहाँनिर। र यसलाई पनि यो सिटलाई पनि जस्तो अघि मैले अगाडि पछाडि गरेको थिएँ, अगाडि बस्दाखेरि त्यसरी नै यसलाई एडजस्ट गर्न सकिन्छ, पछाडि लान सकियो, अगाडि लान सकियो, आफ्नो कम्फर्ट अनुसारले यसलाई चलाउन सकिन्छ। सेफ्टीको लागि सिट बेल्ट पनि रहेछ। अब यो सेफ्टीको कुरा गर्दाखेरि हाम्रो महिन्द्राले चाहिँ हामीले स्पेसली सेफ्टीलाई धेरै नै मध्यनजर गरेर हामीले मेसिन डिजाइन गरेको हुन्छौँ। र सिट बेल्टको लागि कुरा गर्दाखेरि हामीले यहाँ सिट बेल्ट पनि एउटा दिएको छ अपरेटरको सेफ्टीको लागि। र अर्को कुरा गर्दाखेरि तपाईँले यहाँ सानो लिभर जस्तो देखिरहनु भएको छ, यसलाई ह्यान्ड ब्रेक भन्छ तपाईँको, यो पनि सेफ्टीको लागि राखिएको। अघि जसरी तपाईँहरूलाई मैले अब अगाडि देखाएको थिएँ बकेटहरूको कामहरू के हो भनेर होइन। यो अब पछाडितिर हेर्दाखेरि पछाडिको यो ब्याकको लोडरलाई हामीले अपरेट गर्नको लागि राखेको लिभरहरू हो यो। तपाईँले मेरो राइट ह्यान्ड साइडमा एउटा लिभर देखिरहनु छ, लेफ्ट ह्यान्ड साइडमा एउटा लिभर देखिरहनु छ। यो पहिलो बटन तपाईँले सानो देखिरहनु भएको छ, यसको काम भनेको चाहिँ तपाईँको हर्नको काम गर्छ यसले। अब यो तलको दुईवटा तपाईँहरूले लिभर देखिरहनु छ, यो भनेको चाहिँ अघि साथीले मलाई सोध्नु भएको थियो के हो भनेर होइन। यसको यो चाहिँ स्टेबलाइजर जुन मैले तपाईँहरूलाई भन्थेँ साइडमा जुन हाम्रो स्विङ फ्रेममा स्टेबलाइजर छ, यसलाई तलमाथि गर्ने काम गर्छ यसले चाहिँ। र साथसाथै हामीहरूको बकेटहरू चलाउनु पर्यो भने चाहिँ तपाईँको मेरो राइट ह्यान्ड साइडमा जुन देखिरहनु छ लिभर, यसले तपाईँको बकेटलाई माथि तल गर्ने काम गर्छ भने तपाईँको यो जुन मेरो लेफ्ट ह्यान्ड साइडमा देखिरहनु छ यसले चाहिँ तपाईँको यो जुन ब्याकलाई चलाउने काम हामीले यताबाट लेफ्ट ह्यान्ड साइडबाट गर्छौँ। अब साथसाथै हामीले तपाईँको यो जुन देखिरहनु भएको छ यो साइडमा जुन एउटा सेतो कलरको लिभर जस्तो देखिरहनु छ, यसलाई चाहिँ तपाईँको हाम्रो आरपिएम बढाउने घटाउने काम गर्छ यो लिभरले चाहिँ तपाईँको अप एन्ड डाउन गरेर होइन। र अब यो स्क्रिन त्यसकै साइडमा तपाईँ लेफ्ट ह्यान्ड साइडमा यो एउटा स्क्रिन देखिरहनु छ, यसमा चाहिँ तपाईँको किलोमिटर तपाईँको हामीले कति मेसिन कति चल्यो भने यहाँनिर हामीले मजाले यसको भिजिबिलिटी यहाँनिर देखिन्छ। र साथसाथै यसको तल तपाईँले देखिरहनु छ यो 3टा बटन देखिरहनु भएको छ। र यो तपाईँको 12 भोल्ट भनेर जुन साइडमा देखेको छ यो चाहिँ अपरेटरहरूको लागि मोबाइल चार्ज गर्नको लागि र दिएको सुविधा हो एउटा है। अब यहाँनिर कुरा गर्दा यो रातो यो जुन तपाईँले इन्डिकेसन दिइरहन्छ तपाईँले अब हामीले प्रष्ट बुझ्न सकिन्छ, यो चाहिँ इमर्जेन्सी लाइटको लागि हो। र यो लकको तपाईँले चिन्ह जुन देखिरहनु भएको छ यो चाहिँ तपाईँको ब्याकको लोडरको लागि यो सेफ्टी तपाईँको लक गर्नको लागि दिएको एउटा बटन हो होइन। भने यो साइडको 3rd बटन जुन यो चाहिँ लाइटको लागि हो। र हाम्रो यो मेन अब हामीले अन गर्दाखेरि हामीले अपरेट गर्ने मेन साँचो भनेको राख्ने ठाउँ चाहिँ हाम्रो यो भयो। र अब अर्को मेन तपाईँको के गरिएको छ भने हामीहरूको यहाँनिर सहयोगीहरूले वा अपरेटरहरूले जुन गर्मी मौसममा काम गर्दाखेरि उहाँहरूको थकान मेटाउनको लागि हामीले एउटा यहाँ पानीको बोतल राख्नको लागि सानो स्पेस पनि हामीले प्रोभाइड गरेको छौँ उहाँहरूलाई। र साथसाथै हामीले यो तपाईँहरूले साइडमा यो जुन हाम्रो आरपिएम बटनको माथि यो जुन देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको यो फ्युज सेक्सन राखिएको छ यहाँभित्र। अनिखेर अब अर्को हामीहरूको यो केबिनकै कुरा गर्दाखेरि केबिनमा एउटा राम्रो फेसिलिटी अब हामीले के दिएको छ भने फ्यान जडान गरिएको छ, जसले गर्दाखेरि तातो मौसममा पनि अपरेटरहरूलाई सहज वातावरणमा काम गर्न सजिलो हुनेछ। र साथसाथै हामीले यो तपाईँले ब्याकमा जुन यो एउटा ठुलो विन्डो देखिरहनु भएको छ, यसको काम भनेको चाहिँ हामीले जब अघि ब्याकको काम गरेर देखायौँ तपाईँहरूलाई, यो पछाडि काम गर्दाखेरि यो विन्डोलाई यहाँनिर जुन दुईटातिर डबल साइडेड यो जुन लक दिएको छ यसलाई खोलेर माथि खोलेर बाहिर मजाले भिजिबिलिटी होस् भन्नको कारणले गर्दाखेरि यो दिएको, यसलाई खोलेर हामीले सहज रूपमा पछाडिको ब्याकलाई अपरेट गर्न सक्छौँ। र साथसाथै हामीहरूको तपाईँले मैले धेरै कुरा समेटिसकेँ यो डिजाइन इन्टिरियरको केबिन इन्टिरियरको बारेमा। अर्को मेन मैले छुटाउनै नपर्ने कुरा भनेको चाहिँ हाम्रो यो जुन क्यासेट प्लेयर लागेको छ यहाँनिर तपाईँले स्पिकर देख्न सक्नुहुन्छ। हामीहरूको पुरानो मोडलमा यो थिएन, हाम्रो SX90 अर्थ मास्टर अहिलेको हाम्रो लेटेस्ट भर्जनमा चाहिँ हामीले तपाईँको अपरेटरको सहजताको मध्यनजर गरेर उहाँहरूको लागि इन्टरटेनमेन्टको लागि पनि हामीले मध्यनजर गरेर क्यासेट राखेको छ। किनभने लामो समयसम्म अपरेटरहरूले काम गर्नुपर्ने अवस्था हुन्छ, जसको कारणले गर्दाखेरि उहाँहरूको थकान नहोस् र इन्टरटेनमेन्टको लागि अझै सहज
वातावरण होस् भन्ने कारणले गर्दाखेरि हामीले यो क्यासेट प्लेयर यहाँ दिएको छौँ। र साथसाथै तपाईँले बिचमा यो सानो एउटा यो लाइट देख्न सक्नुभएको छ। यो चाहिँ तपाईँहरूको अब हाम्रो अपरेटरको लागि राति काम गर्दाखेरि भित्र केबिन उज्यालो होस् भनेर हेर्नको लागि राखिएको एउटा सानो लाइट हो। र सर यतिन्जेलसम्म त हामीले महिन्द्रा कम्पनीले नेपालमा भित्राएको निकै नै राम्रो नयाँ लेटेस्ट टेक्नोलोजी सहितको ब्याक लोडरको बारेमा बुझ्यौँ र धेरै कुराहरू त बताइ पनि सक्नु भएको छ। र केही त्यस्तो कन्फ्युजन छ भनेदेखि हामी कन्ट्याक्ट नम्बर पनि राखिदिनेछौँ र त्यहाँबाट पनि उहाँहरूले बुझ्न सक्नुहुने हुनेछ। र योसँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ अब यो के कुराहरूको लागि युज गर्न सकिन्छ, के पर्पजको लागि चाहिँ स्पेसली यसलाई युज गर्न सकिन्छ सर? सर्वप्रथम त सरलाई यो मौका दिनुभएको धन्यवाद दिन चाहन्छु म होइन। अब अर्को कुरा के भने अब तपाईँले जोडी नै हाल्नुभयो के प्रयोजनमा यो हामीले युज गर्न सक्छौँ भन्ने कुरामा होइन। अब यसको मेन हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँहरूको क्रसरहरू भयो हामीहरूको होइन, अनिखेर अरू भनेको खानीहरूमा तपाईँहरूको ढुङ्गाहरू फुटाएर जुन ढुङ्गा एक्साभेटर भन्ने एउटा ठुलो मेसिन हुन्छ त्यसले ढुङ्गाहरू फुटाएर जुन साइडमा राखेर हामीले यसको काम भनेको चाहिँ तपाईँको लोडिङ गर्छ, ट्रकहरूमा लोडिङ गर्नेहरू काम गर्छ भने यसले नर्मल्ली धेरै ठुलो पर्पजमा धेरै ठुलो पहाडहरू पहराएर फुटाउनु त यसले काम गर्दैन होइन। सानो जुन हाम्रो पर्पजहरूको कामहरू हुन्छ यसले तपाईँको रोड साइडमा भएको माटोहरूलाई पन्साउने काम गर्छ। तपाईँको क्रसरहरू जुन हामीहरूको गिटी बालुवाहरू क्रसर भयो त्यसमा तपाईँहरूको लोडिङहरू काम गर्छ। तपाईँहरूको अब अर्को कुरा गर्दाखेरि हामीहरूको जुन यो डम्पिङ साइडहरू हुन्छ फोरहरू उठाएर हाल्ने पन्साउने कामहरू यसले गर्छ होइन। यसको प्रयोजनकै कुरा गर्दाखेरि अब सीमित मात्रै नभएर धेरै प्रयोजनहरू छ यसको कामहरू। कन्स्ट्रक्सनहरूमा रोडहरू बनाउनु पर्ने हुने भयो भनेदेखि ठुल्ठुलो चाहिँ बिल्डिङहरू हुनुपर्ने भयो भनेदेखि त्यस्तो साइटहरूमा पनि यो युज गर्न सकिने भयो। अवश्य नै तपाईँहरूले अब रोडहरू बनाउनु पर्यो भने तपाईँहरूले रोडहरूको साइडमा जुन हामीले बालुवाहरू राखेको हुन्छ अनि त्यो लोडिङ अनलोडिङको काम गर्न सकिन्छ रोडहरूमा। अब यसको मेन प्रयोजन नै तपाईँको जुन ब्याक लोडरको मेन प्रयोजन नै तपाईँको के छ भने लोडिङ अनलोडिङको काम यसको पहिलो विशेषता हो। र दोस्रो भनेको तपाईँलाई अघि मैले तपाईँलाई जोडी नै हालेँ जुन हामीले यसमा ब्रेकर पनि युज गरेर राख्न मिल्छ। यसको काम भनेको चाहिँ फुटाउने काम हो होइन। सिम्पली नर्मल भाषामा हामीले के बुझ्न सक्छौँ भने पहिलो यसको काम भनेको लोडिङ अनलोडिङ गर्ने काम, दोस्रो काम भनेको तपाईँले यसले फुटाउने काम गर्छ होइन। अनि अर्को भनेको चाहिँ फुटाइसकेपछि जुन सामान भुइँमा राखिएको सामानहरू हुन्छ यसलाई लोड गरेर अर्को टिप्परमा हाल्ने कामहरू गर्छ। यसले गाडी घोडामा लोड गरेर कामलाई सहजता दिने काम गर्छ। हजुर पक्कै पनि। र यसको चाहिँ अब डिटेलमा हामी आगामी दिनमा पनि अवश्य नै अपडेट राख्ने नै छौँ। त्यस्तै गरेर कुन पार्ट्सहरूमा के कस्तो ग्यारेन्टी वारेन्टीहरू प्रोभाइड गर्नुभएको हुन्छ? वारेन्टीको कुरा गर्दाखेरि हामीहरूको कम्पनीले दिने वारेन्टी पोलिसी भने चाहिँ तपाईँको 2 वर्ष वा अनलिमिटेड आवर भनेर भन्छौँ होइन। यही प्रोडक्टमा तपाईँले अब अरू कम्पनीहरूको हेर्नुभयो भने 2 वर्ष वा सर्टेन आवर भनेर तोकिएको हुन्छ, फिक्स आवर भनेर तोकिएको हुन्छ। हाम्रो यो ब्याक लोडरमा महिन्द्रा अर्थमास्टर SX90मा चाहिँ के छ भने तपाईँको 2 वर्ष वा अनलिमिटेड आवर तपाईँले 2 वर्षमा तपाईँको जति पनि चलाउन सक्नुभयो तपाईँले। 2 वर्ष अनलिमिटेड जति पनि चलाउन सक्नुहुने भयो त्यतिन्जेलसम्म उहाँहरूले सर्भिसिङ पाउनुहुन्छ, त्यतिन्जेलसम्म हामीले वारेन्टी नै भन्दा हुन्छ। हामीहरूको यस्तो हुन्छ तपाईँको यो गाडी घोडामा प्रायः ग्यारेन्टी भन्दा पनि हामीले वारेन्टी प्रोभाइड गर्ने गरेको छौँ होइन। अब वारेन्टीको कुरा गर्दाखेरि तपाईँहरूको इन्जिनको वारेन्टी बेग्लै हुन्छ, हाइड्रोलिकको वारेन्टी बेग्लै हुन्छ होइन। यसमा चाहिँ अब समय हामीले तोकिएको छ। यसमा चाहिँ हामीले वारेन्टी पोलिसीमा गएर नै तपाईँहरूलाई देखाउनु पर्ने अवस्था हुन्छ। धेरै कुरा तपाईँको प्रत्येक पार्ट्सहरूमा आफ्नै किसिमको वारेन्टीहरू दिएको छ। त्यो भनेको इन्डिभिजुअल पार्ट्सहरूमा यति भनेर सबै पार्ट्सहरूको वारेन्टीहरू उहाँहरूले पाउन सक्नुहुन्छ। हजुर हजुर। र ओभरअलमा चाहिँ उहाँले 2 वर्षसम्मको अनलिमिटेड जति पनि चलाउनु भयो भने उहाँले ओभरअल वारेन्टी पाउन सक्नुहुने भयो। 2 वर्ष अनलिमिटेड आवर भनेर त उहाँहरूले वारेन्टी पाउन सक्नुहुन्छ। यसमा हामीले कुनै पनि उहाँहरूलाई 2 वर्षभित्रमा यति घन्टा चलाउनुपर्छ भनेर हामीले ग्राहकहरूलाई तोकेको लिमिटेसन छैन सर। र त्यस्तै यसमा चाहिँ अब धेरैले सोध्न आग्रह पनि गर्नुहुन्छ होइन, फाइनेन्समा लिन सकिन्छ कि सकिँदैन, यदि फाइनेन्स छ भने कति छ डाउन पेमेन्ट, कति वर्षको लागि हुन्छ, त्यो कुराहरू पनि यसो बताइदिन्छ? पक्कै पनि तपाईँले अब यो जुन फाइनेन्सको कुरा उठाइ नै हाल्नुभयो होइन। अब हामी एमबी दुगड ग्रुपबाट जुन हामीले यो महिन्द्रा अर्थमास्टर बेचिरहेको छौँ अहिलेको अवस्थामा, जुन अब अहिलेको अवस्थामा हामीले हेर्दाखेरि तपाईँको ब्याङ्क गर्ने अवस्था धेरै नै गाह्रो देखिएको छ। अब जसलाई मध्यनजर गरेर हाम्रो आफ्नै कम्पनीको इनहाउस हामीहरूको हायर पर्चेज पनि छ होइन। तपाईँहरूले आफैले ब्याङ्कबाट गर्न नसक्ने अवस्थामा तपाईँहरूको साथी बनेर हाम्रो कम्पनी तपाईँहरूलाई डोर्याउने काम पनि हामीले गर्छौँ। जस अन्तर्गत तपाईँहरूले हामीलाई चाहिने कम्पनीलाई चाहिने जुन हामीहरूको कागजपत्र हुन्छ र हामीहरूको जुन क्राइटेरिया हुन्छ त्यसलाई पुरा गर्नुभयो भने हामीले आफै इनहाउस कम्पनीबाट पनि तपाईँहरूको फाइनेन्स गर्ने सुविधा राखेको छौँ। जसमा चाहिँ 30% डाउन पेमेन्ट तपाईँहरूले गर्नुपर्छ, बाँकीको 70% कम्पनीले तपाईँहरूको हामीहरूको यो जुन फाइनेन्स छ यो गरिदिन्छ। हामीले 70%सम्म उहाँहरूले फाइनेन्समा लिन सक्नुहुने भयो। र त्यो कति वर्षको लागि भनेर हुन्छ ड्युरेसन? तपाईँको हामीहरूको यो मेसिनमा चाहिँ जुन ब्याकलोड अर्थमास्टर SX90 छ यसमा चाहिँ हामीले 4 देखि 5 वर्षको राखेको छ। अब त्यो भनेको चाहिँ आन्तरिक अब हामीले कस्टमरसँग एक आपसमा बसेर यो छलफल गरेर हामीले उहाँको सहज
कसरी हुन्छ त्यो अनुसारले हामीले अगाडि वर्कआउट गर्छौँ। उहाँहरूले आवश्यक डकुमेन्ट लिएर आउनुभयो भनेदेखि उहाँहरूले यहाँ फाइनेन्समा पनि यो खरिद गर्न सकिने सम्भावना छ, फाइनेन्समा पनि लिन सक्नुहुने भयो। पक्कै पनि हामीहरूको कम्पनीले उहाँहरूलाई इनहाउस फाइनेन्सको पनि सुविधा दिएको छ। हजुर। र सर लगभग हामी अन्त्यमा पनि छौँ र धेरै कुराहरू त भनि पनि सक्नु भएको छ र केही त्यस्तो कन्फ्युजन छ यो चाहिँ भ्याकुम लोडर लिन खोज्दै हुनुहुन्छ यसको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने उहाँहरूको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बर पनि दिनु मिल्छ सर? हामीहरूको नेपालभरिमा तपाईँको एम्बिदुगड ग्रुपको जुन यो शाखाहरू छन् 22-23वटा शाखाहरूमा हामीहरू फैलिएका छौँ, जसको चाहिँ 200 देखि 300 किलोमिटरको दूरीमा हामीहरू सबै नेपाल अधिराज्य मेचीदेखि महाकालीसम्म फैलिएको छौँ। जसको कुरा यो मैले किन तपाईँलाई राखिरहेको छु भने तपाईँले यो मेसिन लानुभयो भने तपाईँहरूलाई पार्ट्सको लागि सर्भिसिङको लागि पनि हामीहरूले तपाईँहरूलाई सजिलै छोटो समयमा तपाईँलाई समेट्न सक्छौँ हामीहरूले। र अर्को कुरा तपाईँको के छ भने महिन्द्रा अर्थमास्टर यो जुन छ तपाईँहरूले कहाँ पाइन्छ भन्ने कुरा अब हामीहरूको वेबसाइटमा पनि गएर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। र अर्को तपाईँहरूले बाई नम्बरबाट पनि हामीहरूको जुन कस्टमर केयर नम्बर छ त्यसबाट पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। वा साथसाथै म आफै पनि सेल्समा आबद्ध भएको कारणले गर्दाखेरि मेरो आफ्नै कन्ट्याक्ट नम्बर पनि म तपाईँहरूलाई प्रोभाइड गरेर तपाईँ मसँग स्टेट 1 by 1 आएर कुरा गरेर तपाईँहरूको आफ्नो सहजताको लागि अगाडि बढ्न पनि सक्नुहुन्छ। यो नम्बरहरू हामी डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ र अनलाइनमा पनि उहाँहरूले चाहिँ सर्च गरेर पनि हेर्न सकिने अप्सन रहने र हजुरले बताइ पनि सक्नु भएको छ होइन, अल ओभर नेपालभरि नै सर्भिस सेन्टरहरू र सोरुमहरू छ र इजिली पार्ट्सहरू चाहिँ नपाउने हो भने त्यस्तो प्रब्लमहरू छैन, सबै पार्ट्सहरू मजाले पाइन्छ। हामीहरूको महिन्द्रा अर्थमास्टरको पार्ट्सहरूको अब तपाईँले कुरा राख्नुभयो, पार्ट्सहरूकोमा अहिलेसम्म हामीहरूको कस्टमर फिडब्याकबाट पनि हामीले पाउँदाखेरि त्यस्तो समस्या छैन। र जुन मैले तपाईँलाई भने हामीहरूको नेपाल अधिराज्यभरि मेचीदेखि महाकालीसम्म 22-23वटा ब्रान्च छ जहाँनिर इजिली एभाइलेबल छ हामीहरूको पार्ट्सहरू। एउटा शाखामा नहुँदाखेरि हामीले बाई फ्लाइट हुन्छ, बाई एयर हुन्छ वा बाई बसबाट हुन्छ, हामीले हालेर कस्टमरको सहजता कसरी हुन्छ, छिटोभन्दा छिटो काम कसरी हुन्छ त्यो कुरा हामीहरू गर्न जहिले पनि तत्पर रहेर अगाडि बढेका छौँ। हजुर पक्कै पनि। र महिन्द्रा भनेको एउटा निकै राम्रो ब्रान्ड पनि हो र योसँगै धेरै कम्पिटिसन गर्ने अरू भ्याकुम लोडरहरू पनि छन्, अरू कम्पनी पनि छन् है। अरूको तुलनामा चाहिँ महिन्द्रा नै रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ? अगाडि धेरै कुराहरू त बताइसक्नु भयो, अरूको तुलनामा यसमा के छ विशेष र यसलाई नै रोज्नको लागि के सल्लाह दिनुहुन्छ? म पक्कै पनि महिन्द्रा अर्थमास्टर SX90 हाम्रो यो जुन मोडल हामीले जुन मार्केटमा लेटेस्ट मोडल भनेर भनेको छौँ अहिले, यसको सबैभन्दा मुख्य हाम्रो कारण तपाईँहरूले हाम्रो ग्राहकहरूले किन यसलाई रुचाउने भन्ने कुरामा के छ भने हामीहरूको यसको फ्युल कन्जम्सन अघि पनि मैले तपाईँहरूलाई राखेको थिएँ। हाम्रो महिन्द्राले आफ्नै इन्जिन बनाउँछ, यसलाई चाहिँ महिन्द्राको इन्जिन डाइटेक इन्जिन भनेर राखिएको छ होइन। यो इन्जिनको हामीहरूको पहिलो प्राथमिकता के हो भने फ्युल कन्जम्सनको काम है। तपाईँहरूको हामीहरूको यो हामीले मात्रै नभनेर कस्टमरले जसले चलाइरहनु भएको छ अहिलेसम्मको हाम्रो अर्थमास्टर जुन SX90 मोडललाई उहाँहरूको फिडब्याकमा पनि हामीले तुलनात्मक हिसाबमा अरू प्रोडक्टभन्दा यसले तेल चाहिँ कम खाएको देखिएको छ। र यसको मुख्य कारण तेल किन कम खान्छ भने हामीहरूको यो जुन महिन्द्राको जुन आफ्नै यो हामीले इनहाउस जुन मेसिनको इन्जिन बनाउँछौँ डाइटेक भनेर, यसको खुबी नै यही नै हो। र पहिलो कुरा चाहिँ हामीले के जोड्न सक्छौँ भने तेलको खुबी जोड्न सक्छौँ। र दोस्रो भनेको जुन अघि सरले सोध्नु बेला आफ्टर सेल्स सर्भिस कस्तो छ भनेर, हामीहरूको तुलनात्मक हिसाबमा अब अरू तपाईँहरूको मेसिन हामीहरू 24 घन्टाभन्दा बढी रोकिन दिँदैनौँ। आफ्टर सेल सर्भिस पनि हाम्रो धेरै राम्रो छ। मैले हाम्रो सर्भिस स्टेसन पोइन्टहरू पनि धेरै ठाउँमा छरिएका छन् मेचीदेखि महाकालीसम्म, जसको कारणले गर्दाखेरि तपाईँको मेसिन धेरै बेरसम्म पनि रोकिन पाउँदैन। 2 नम्बर त्यो भयो। यस्तै कारण विशेषताहरू अरू पनि अन्य पनि धेरैको यसमा चाहिँ गुनासो के पनि हुन्छ भने यो साइडमा फिल्डमा गएको टाइममा चाहिँ सर्भिसिङ हुँदैन, मोबाइल सर्भिस पनि चाहियो भन्ने टाइपको कुराहरू पनि गर्नुभएको हुन्छ, त्यो सुविधाहरू छ कि छैन? हामीले अब आफ्नै प्रत्येक शाखामा तपाईँको जुन यो सर्भिस भ्यान भनेर हामीले आफ्नो पर्सनल सर्भिस भ्यानहरू कम्पनीमा राखेको छ। र त्यति मात्रै नभएर हामीहरूको टेक्निसियन साथीभाइहरू जतिजना हुन्छ उहाँहरूसँग पर्सनल मोटरसाइकल सुविधा दिएको छौँ। उहाँहरूले विदिन 24 आवर्समा साइटमा पुगेर तपाईँहरूको समस्यालाई समाधान गर्ने प्रयास गर्नुहुन्छ। र तपाईँहरूले टिपाएको जुन हामीहरूको समय हुन्छ, हामीहरूको इच्छा के हुन्छ भने तपाईँहरूको मेसिन 24 घन्टाभन्दा माथिसम्म नरोकियोस्। त्यो कारणले गर्दा हामीले हाम्रो टेक्निसियनहरूलाई फिल्डमा पठाएर तपाईँको मेसिन कम्पनीमा ल्याइराख्नुपर्ने अवस्था हुँदैन। फिल्डमा पठाएर अन द स्पट तपाईँहरूको जे समस्या आएको छ त्यसलाई हामी समाधान गर्छौँ। हजुर पक्कै पनि सर धेरै कुराहरू बताइसक्नु भएको छ र लगभग हामी अन्त्यमा पनि छौँ र अरू डिटेलमा हामी आगामी दिनमा अरू भिडियो पनि बनाउने नै छौँ। र जाँदा मैले सोध्न बिर्सेको हजुरलाई भन्नु चाहिँ केही छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ सर? अब अन्त्यमा त म सरहरूलाई सर्वप्रथम
धन्यवाद दिन चाहन्छु मलाई यो मौका दिनुभएकोमा। एमबी दुगड ग्रुपको तर्फबाट हाम्रो यो अर्थमास्टर SX90 को बारेमा केही जानकारी तपाईँहरूको सामु मलाई राख्ने मौका दिनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के भने मार्केटमा तपाईँहरूले अहिले जुन हामीहरूको साथीभाइहरू हुनुहुन्छ हामीहरूको जुन यो कन्स्ट्रक्सन लाइनमा जोडिनु भएको साथीभाइहरू हुनुहुन्छ जसले यो ब्याकहो लोडर युज गरिरहनु भएको छ उहाँहरूलाई एकचोटि महिन्द्र अर्थमास्टर चलाएर हेर्नुहोस्, आउनुहोस्, हामीहरूलाई एकचोटि मौका दिने सहयोग गर्ने मौका दिनुहोस्। त्यसपछि तपाईँहरूले यो महिन्द्र अर्थमास्टर कस्तो छ भन्ने कुरा आफै पनि पक्कै पनि बुझ्नुहुनेछ। र यसको माइलेजको कुरा, यसको इन्जिनको कुरा, यसको तपाईँको जुन हामीले लगाएको ट्रान्समिसनका कुराहरू, जुन अघि मैले कुरा गरेँ बनाना बुमको कुराहरू, यसमा निकै नै टेक्नोलोजी अहिलेको जुन लेटेस्ट टेक्नोलोजीहरू प्रयोग गरिएको छ। यसको तपाईँको केबिनको इन्टिरियर डिजाइनका कुराहरू भए, तपाईँको सेफ्टीको कुराहरू भयो, अपरेटरको सेफ्टीको कुराहरू, धेरै कुराहरू विशेषताहरू नयाँ नयाँ विशेषताहरू यसमा राखिएको छ। तपाईँहरू एकचोटि आउनुहोस्, चलाउनुहोस्, हेर्नुहोस् होइन। त्यसपछि तपाईँहरूले आफै पनि फिल गर्नुहुन्छ महिन्द्र अर्थमास्टर पक्कै नै अहिलेको आवश्यकता हो भनेर। हजुर, पक्कै पनि धेरै कुराहरू त बताइसक्नु भएको छ र आगामी दिनमा अरू पनि हामी अपडेट राख्नेछौँ र हाम्रो दर्शकहरूले धेरै लामो समयदेखि बुझ्न खोजिराख्नु भएको थियो। एउटा बुझ्ने अवसर दिनुभयो। हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू, धन्यवाद। हस्, थ्याङ्क यू सर।